नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल। नमस्कार, म पुष्पा श्री कार्की। सगरमाथा प्राइम समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। देशका अधिकांश स्थानमा मतगणना र मत परिणाम आउने क्रम जारी। केही स्थानका मत परिणाम प्राप्त। राजनैतिक स्थायित्वमाथि चुनौती खडा हुने आकलन। संसदीय निर्वाचनको पछिल्लो मत परिणाम अनुसार जनताको रोजाइमा नयाँ अनुहार। स्वतन्त्र र नयाँ दल मूलधारका दलका लागि चुनौतीको रूपमा प्रस्तुत। मतदाताहरू राजनैतिक दलहरूको व्यवहारबाट विरक्तिँदा मतदानमा कमी। सुरक्षा चुनौती र मतदाता शिक्षामा कमी रहेको विज्ञहरूको ठहर। चीन स्थित विश्वको सबैभन्दा ठूलो आइफोन उत्पादन गर्ने कारखानामा विरोध। कर्मचारीले गरेको प्रदर्शनमा प्रहरीको हस्तक्षेप। र फिफा विश्वकप फुटबलमा साबिक उपविजेता क्रोएसिया र मोरक्को बीचको खेल गोल रहित बराबरीमा टुङ्गियो। दुवै टिमले अङ्क बाँडे। सगरमाथा प्राइम समाचार अब विस्तारमा। आइतबार सम्पन्न प्रतिनिधि सभा निर्वाचनको मतगणना जारी रहेको छ। देशभरको विभिन्न स्थानबाट मत परिणाम आउने क्रम जारी रहेको छ। काठमाडौँको 5 स्थानमा नेपाली काङ्ग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टीले 4 र नेकपा एमाले 1 स्थानमा जित हात पारेको छ। यस्तै डडेलधुरामा नेपाली काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउबा विजयी हुनुभएको छ। उहाँले 25,534 मत प्राप्त गर्नुभएको थियो। अछाम 1 मा एकीकृत समाजवादीका शेरबहादुर कुँवर विजयी हुनुभएको छ। उहाँले 19,534 मत प्राप्त गर्नुभएको थियो। तनहुँ क्षेत्र नम्बर 2 मा नेपाली काङ्ग्रेसका शङ्कर भण्डारी विजयी हुनुभएको छ। भण्डारीले 30,604 मत प्राप्त गर्नुभएको थियो। बाँकी क्षेत्र नम्बर 2 बाट राप्रपाका धवल शमशेर जबरा विजयी हुनुभएको छ। उहाँले 29,577 मत प्राप्त गर्नुभएको थियो। सुर्खेत 2 मा नेपाली काङ्ग्रेसका हृदयराम थानी विजयी हुनुभएको छ। उहाँले 34,625 मत प्राप्त गर्नुभएको थियो। पर्सा 4 मा नेपाली काङ्ग्रेसका रमेश रिजाल विजयी हुनुभएको छ। उहाँले 31,142 मत प्राप्त गर्नुभएको थियो। सिन्धुली 2 मा माओवादी केन्द्रका लेखनाथ दाहाल विजयी हुनुभएको छ। उहाँले 27,517 मत प्राप्त गर्नुभएको थियो। गुल्मी 2 मा नेकपा एमालेका गोकर्ण विष्ट विजयी हुनुभएको छ। उहाँले 28,476 मत प्राप्त गर्नुभएको थियो। ताप्लेजुङमा नेकपा एमालेका योगेश भट्टराई विजयी हुनुभएको छ। भट्टराईले 21,942 मत प्राप्त गर्नुभएको थियो। रुकुम पूर्वमा नेकपा माओवादी केन्द्रका पूर्णबहादुर घरती विजयी हुनुभएको छ। उहाँले 12,262 मत प्राप्त गर्नुभएको थियो। बर्दिया 2 मा स्वतन्त्र उम्मेद्वार लालवीर चौधरी विजयी हुनुभएको छ। उहाँले 26,520 मत प्राप्त गर्नुभएको थियो। बागलुङ 1 मा राष्ट्रिय जनमोर्चाका चित्रबहादुर केसी विजयी हुनुभएको छ। उहाँले 21,451 मत प्राप्त गर्नुभएको थियो। त्यस्तै पर्सा 1 मा जनता समाजवादी पार्टीका प्रदीप यादव विजयी हुनुभएको छ। उहाँले 22,537 मत प्राप्त गर्नुभएको थियो। ओखलढुङ्गामा नेपाली काङ्ग्रेसका रामहरि खतिवडा विजयी हुनुभएको छ। उहाँले 33,556 मत प्राप्त गर्नुभएको थियो। बागलुङ 2 मा नेकपा माओवादी केन्द्रका देवेन्द्र पौडेल विजयी हुनुभएको छ। उहाँले 24,779 मत प्राप्त गर्नुभएको थियो। सप्तरी 2 मा जनमत पार्टीका सीके राउत विजयी हुनुभएको छ। उहाँले 35,042 मत प्राप्त गर्नुभएको थियो। प्रतिनिधि सभा निर्वाचनको प्रारम्भिक मत परिणाम हेर्दा आगामी संसद अस्थिर हुने आकलनहरू हुन थालेका छन्। मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको मत परिणाम घोषणा हुने क्रम जारी रहेको छ। संसदमा थुप्रै सङ्ख्यामा नयाँ पार्टी र उम्मेद्वारहरू आउने अवस्था देखिएको छ। संसदमा धेरै दलहरूको प्रतिनिधित्व हुने तर कसैको पनि बहुमत नहुने अवस्थाले राजनीतिक स्थायित्वमाथि चुनौती खडा हुने भएको छ। एक रिपोर्ट।
देशभरका केही क्षेत्रमा मत परिणाम घोषणा भइसकेका छन्। धेरैजसो स्थानमा मतगणना कार्य जारी छ। घोषणा भइसकेका र गणना भइरहेका मत परिणाम हेर्दा ठूला दलका स्थापित नेताहरू पराजित भइरहेका छन्। नयाँ दलका नयाँ उम्मेद्वार तथा पुरानै दलका पनि नयाँ उम्मेद्वारहरूले अग्रता कायम गरिरहेको अवस्था छ। प्रारम्भिक परिणाम हेर्दा ठूला तथा पुराना दलका नेताहरूलाई पाखा लगाउँदै संसदमा थुप्रै संख्यामा नयाँ पार्टी र उम्मेद्वारहरू आउने अवस्था देखिएको छ। यसले राजनीतिक स्थायित्वमाथि नै प्रश्न चिन्ह खडा गर्न सक्ने विश्लेषण हुन थालेको छ। पत्रकार प्राध्यापक पुरुषोत्तम दाहाल संसदमा 10 भन्दा बढी राजनीतिक दलहरूको प्रतिनिधित्व हुने बताउँछन्। धेरै राजनीतिक दलहरूको संसदमा प्रतिनिधित्व हुनु र कसैको पनि बहुमत नहुनुले संसद अस्थिर हुन सक्ने उनको भनाइ छ। उनले संसदमा विक्रम सम्वत 2051 साल पछिको भद्दा राजनीतिक खेल हुन सक्ने टिप्पणी गरे। नेपाली कांग्रेस पहिलो पार्टी हुने, एमाले दोस्रो र राष्ट्रिय स्वतन्त्र पार्टी तेस्रो हुन सक्ने उनले आकलन गरेका छन्। त्यहाँ किन दिने भन्ने पर्यो। त्यसकारणले उनीहरूले के गरे भने यो कांग्रेसलाई तलाउन पनि समानुपातिकमा चाहिँ सबै यो के चिन्ह छ घन्टीमा हाल्नुपर्छ भने देशभरि त्यही छ भने म त यहाँ बसेर सूचना पनि लिइराखेको छु नि त, घरमा बसेर नै सूचना लिन्छु। जसले भन्छ एउटा हामी समानुपातिक भन्छ। अब त्यसो भइसकेपछि त मलाई लाग्छ अहिले भर्खर सुरु भएको छ, अलि बढ्दै गइसकेपछि मलाई त शङ्का लागिराखेको छ समान निकै माथि आउँछ घन्टी जस्तो लाग्छ। मैले यसो हेर्दैछु त्यो अवस्था छ। त्यसकारणले अब के भयो भने कतिवटा शक्ति अहिले संसदमा जाने भयो। नेपाली कांग्रेस जाने भयो, नेकपा एमाले जाने भयो। स्वाभाविक रूपमा दोस्रो शक्ति भएर जान्छ अहिलेको ट्रेन्ड हेर्दाखेरि। तेस्रो शक्तिको रूपमा अब राष्ट्रिय स्वतन्त्र पार्टी आउने जस्तो देखिन्छ यसो हेर्दा, माओवादी भन्दा पनि माथि। अनि त्यसपछि माओवादी आउँछ, 4 भयो। त्यसपछि समाजवादीको केही शक्ति आउँछ, 5वटा भयो। अनि चाहिँ जसपा आउँछ अर्को शक्तिको रूपमा, 6वटा भयो। अलिअलि लोसपा आउँछ, 7वटा भयो। अनि त्यसपछि चित्रबहादुरजीको आउँछ, 8वटा भयो। नेमकिपा आउँछ, 9वटा भयो। राष्ट्रिय प्रजातन्त्र पार्टी आउँछ, 10वटा भयो। 10वटा पार्टीको त उनले सत्तारूढ गठबन्धनले अझै पनि बहुमत ल्याउन सक्ने सम्भावना भने कायमै रहेको उल्लेख गरे। अब बन्ने सरकारको नेतृत्व नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले नै गर्न सक्ने उनको भनाइ छ। यद्यपि यस पटकको निर्वाचनमा नेपाली कांग्रेसका मतदाताले माओवादी केन्द्रलाई मत नदिएको भन्दै गठबन्धन टुट्न सक्ने पनि उनले बताए। गठबन्धन टुटेको अवस्थामा नेपाली कांग्रेस र नेकपा एमालेको सरकार बन्न सक्ने उनको भनाइ छ। उनले कांग्रेस बाहेकका शक्तिको सरकार बन्न सक्ने सम्भावनालाई पनि नकार्न नसकिने बताए। एकै छेउमा रामचन्द्र पौडेल बसिरहनु भएको छ, उहाँको होला। अनि शेखरजी कुन रूपमा आउनुहुन्छ, शक्तिशाली भएर आउनुहुन्छ कि आउनुहुन्न। यदि शेखरजी को लेभलबाट भएन भने गगनजीहरूले भनिसक्नु भएको छ अबको चाहिँ ड्राइभिङ सिटमा हामी बस्ने हौँ भनेर भनिसक्नु भएको छ। अब हिजो पाइलटमा हामी 2 जनाले उडाएको जहाज हो भन्नुहुन्थ्यो। अब कतिजना ड्राइभरहरू आउने हुन् ड्राइभिङ सिटमा बस्न। अब एमालेसँग मिलेर भोलिका दिनमा के पनि हुन सक्ने सम्भावना छ भने अहिलेको गठबन्धन टुट्न पनि सक्छ। अहिलेको निर्वाचनको परिणामले के देखायो भने नेपाली कांग्रेसका मतदाताहरूले माओवादीलाई खास सहयोग गरेनन्, यो सत्य देखिएको छ। त्यो पीडाले प्रचण्डलाई छटपटी भयो भने नयाँ परिवर्तन त्यो बेला नेपाली कांग्रेस र एमाले मिल्न सक्छन्, अथवा एमालेसँग उहाँहरू गएर सरकार बनाउन सक्नुहुन्छ। अरू जम्मै टिम संविधान तह सरकार बनेको 2 वर्षसम्म सरकार विरुद्ध अविश्वासको प्रस्ताव ल्याउन नपाइने भएकाले 2 वर्ष सरकार चले परे त्यसपछि पनि अस्थिरताको समस्या बल्झिने उनले बताए। उनले नेपाली राजनीतिका गलत प्रवृत्तिको अन्त्य हुनुपर्ने बताए। मुलुकका लागि आवश्यक प्रवृत्तिहरूको विकास गर्नुपर्ने उनले बताए। करिब 9 महिना अघि दर्ता भएको नागरिक उन्मुक्ति पार्टीले आसन्न निर्वाचनमा पनि बलियो उपस्थिति देखाउन सङ्केत गरेको छ। स्थानीय तहको निर्वाचनमा कैलालीका 4 पालिकामा जित हात पार्दै जिल्लाको पहिलो दल बनेको पार्टीले कैलाली क्षेत्र नम्बर 3 मा प्रदेश र प्रतिनिधि सभा गरी 3वटै स्थानमा विजय हासिल गरेको छ। यस क्षेत्रबाट प्रतिनिधि सभा सदस्यमा नागरिक उन्मुक्ति पार्टीका गंगाराम चौधरी निर्वाचित हुनुभएको छ। त्यस्तै प्रदेश सभाका 2वटै क्षेत्रमा पनि नागरिक उन्मुक्ति पार्टीकै उम्मेद्वार निर्वाचित भएका छन्। नागरिक मुक्ति पार्टीमा क्षेत्र नम्बर 3 को प्रतिनिधि सभा सदस्यको पदमा मलाई निर्वाचित गराउनु भएको छ। धेरै शुभकामना दिन चाहन्छु र तपाईहरुको अब म घर दैलोमा आउँदै छु। प्रत्येक गाउँमा म तपाईहरुको योजना के छ हाम्रो त्यहाँको वस्तुस्थिति बारे
नवनिर्वाचित सांसद गंगाराम चौधरीका निकटतम प्रतिद्वन्दी नेकपा माओवादी केन्द्रका कृष्ण कुमार चौधरीले 17,749 मत प्राप्त गर्नुभएको छ। उहाँ सत्ता गठबन्धनका साझा उम्मेद्वार हुनुहुन्छ। त्यस्तै नेकपा एमालेका गौरी शङ्कर चौधरी भने 9,874 मतसहित तेस्रो स्थानमा सीमित हुनुभएको छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीका वीरेन्द्र बमले 7,047 मत प्राप्त गर्नुभएको छ। प्रदेशसभातर्फको 1मा नागरिक उन्मुक्ति पार्टीका घनश्याम चौधरी विजयी हुनुभएको छ। उहाँले 13,923 मत प्राप्त गर्नुभएको छ। उहाँका निकटतम प्रतिद्वन्दी नेपाली काङ्ग्रेसका उम्मेद्वार खेमराज डङ्गौरा थारूले 11,572 मत प्राप्त गर्नुभएको थियो। त्यस्तै प्रदेशसभातर्फको 2मा नागरिक उन्मुक्ति पार्टीकै खुसीराम चौधरी 7,539 मतका साथ विजयी हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्दी नेकपा एकीकृत समाजवादीका अमर साउदले 6,619 मत प्राप्त गर्नुभएको थियो। हामी सगरमाथा प्राइम समाचारमा छौँ र यति बेला हामी सगरमाथा निर्वाचन अपडेटमा पनि छौँ। हाम्रा सहकर्मी अमृत ढकाल यति बेला हामीसँग समग्र देशभरको मत परिणामको बारेमा जानकारी दिन हामीसँग हुनुहुन्छ। अमृतजी, अहिले तपाईसँग हाम्रो अहिले मुलुकमा चलिरहेको निर्वाचन पछिको जुन मतगणना छ र मतगणना जारी पनि छ, धेरै उम्मेदवार विजयी पनि भइसक्नु भएको छ। यहाँसँग पछिल्लो अपडेट के छ समग्र देशभरिको? अर्जुनजी, म तपाईलाई जानकारी गराउँ कि आइतबार सम्पन्न भएको प्रदेश र प्रतिनिधि सभा निर्वाचनको मतगणना यति बेला देशका अधिकांश क्षेत्रमा जारी रहेको छ। यद्यपि केही क्षेत्रको मतपरिणाम भने सार्वजनिक भइसकेको छ र हालसम्म सार्वजनिक भएको मतपरिणाम अनुसार नेपाली काङ्ग्रेसले सबैभन्दा अग्रता कायम गरेको छ भने दोस्रोमा नेकपा एमाले रहेको छ। त्यस्तै तेस्रोमा अहिलेसम्म राष्ट्रिय स्वतन्त्र पार्टी छ भने चौथोमा माओवादी केन्द्र छ। त्यस पछाडि मात्रै एकीकृत समाजवादी र राष्ट्रिय प्रजातन्त्र पार्टी रहेका छन् र प्रतिनिधि सभाको प्रत्यक्षतर्फको मतगणना सँगसँगै समानुपातिकतर्फको मतगणना पनि सुरु गरिएको छ र प्रारम्भिक समानुपातिकको मत परिणाम अनुसार प्रत्यक्षतर्फ काङ्ग्रेस अगाडि देखिएकोमा समानुपातिकतर्फ भने नेकपा एमाले अगाडि देखिएको छ। दोस्रोमा नेपाली काङ्ग्रेस देखिएको छ भने तेस्रोमा राष्ट्रिय स्वतन्त्र पार्टी देखिएको छ र चौथोमा मात्रै नेकपा माओवादी केन्द्र देखिएकोमा पाँचौँमा राष्ट्रिय प्रजातन्त्र पार्टी देखिएको छ। यस्तै यति बेला प्रदेश सभाको मतगणना पनि सुरु गरिएको छ र प्रदेशसभाको मतगणनामा पनि नेपाली काङ्ग्रेसले अग्रता कायम गरेको छ भने दोस्रोमा मात्रै नेकपा एमाले रहेको छ र जुन ठाउँमा मतगणना हुन सकेको छैन ती ठाउँहरूमा अहिले सर्वदलीय बैठक बसिएको छ र केही ठाउँमा मतदान गर्ने क्रममा झडप भएका ठाउँहरूमा हिजो मङ्गलबार मात्रै मतदान सम्पन्न भएको छ र ती ठाउँहरूको मतगणना पनि यति बेला अब गर्ने भनेर राजनीतिक दलहरूबीच एक खालको सहमति जुटिसकेको अवस्था छ र केही ठाउँमा पनि अझै पनि मतगणना गर्न ढिलाइ भएको छ। बुथ कब्जा गरेको लगायतका आरोप लगाउँदै विपक्षले यति बेला मतगणना गर्न नदिएको हामीलाई सूचना प्राप्त भएको छ। अमृतजी, जस्तै अहिलेको जुन यो मतगणना चलिराखेको छ यो रफ्तारलाई हेर्दा समग्र देशभरको मतगणना कहिलेसम्म सकिएला केही आकलन गर्न सकिन्छ? अर्जुनजी, तपाईँलाई म जानकारी गराउँ कि निर्वाचन आयोगले यस अगाडि नै पत्रकार सम्मेलन मार्फत मङ्सिरको 22 गतेसम्म प्रदेश र प्रतिनिधि सभाको समानुपातिक र प्रत्यक्षतर्फको दुवै मतगणना सम्पन्न गर्ने जनाएको थियो र मङ्सिर महिनाभित्रै नयाँ सरकार गठन गर्ने वातावरण सिर्जना गर्ने तरिकाले नै हामीले मतगणना गर्छौँ भनेर आयोगले जनाएको थियो र सोही अनुसार नै आयोगले यति बेला मतगणनाको कामलाई तीव्रता दिएको छ। विगतका दिनहरूमा जस्तो यसपालिको निर्वाचनमा मतगणनामा त्यति ढिलाइ भएको छैन, किनभनेदेखि विगतका निर्वाचनमा मतपत्र नै ठुलो हुने र मतगणना गर्न नै समय लाग्ने भएको भए पनि यति बेला भने मतपत्र नै छोटो र सानो भएको कारणले गर्दाखेरि विगतको दिनमा भन्दा मतगणना यति बेला अलि छिटो भएको छ। त्यसै कारणले गर्दाखेरि पनि यसपालिको निर्वाचनमा सम्भवतः निर्वाचन आयोगले भनेअनुसार नै मङ्सिरको 22 गतेभित्र सबै मतगणना सम्पन्न हुनेछ। धन्यवाद अमृतजी यहाँको अपडेटको लागि। हामी सगरमाथा प्राइम समाचारमा छौँ र अब थप समाचार। सप्तरी क्षेत्र नम्बर 2 मा जनमत पार्टीले 3वटै सिट जितेको छ।
आज घोषित अन्तिम परिणाम अनुसार प्रतिनिधि सभा क्षेत्र नम्बर 2 मा जसपाका अध्यक्ष उपेन्द्र यादवलाई दोब्बरभन्दा बढी मतान्तरले पराजित गर्दै जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत पनि विजयी हुनुभएको छ। डाक्टर राउतले 35,042 मत ल्याउँदा उपेन्द्रले 16,979 मत मात्र प्राप्त गर्नुभयो। 64,219 मत खसेकोमा 3,298 मत बदर भएको बताइएको छ। आजै घोषित सप्तरी निर्वाचन क्षेत्र नम्बर 3 को प्रदेश सभा कमा पनि जनमत पार्टीकै शम्भु कुमार शाह विजयी हुनुभएको छ। उहाँले निकटतम प्रतिद्वन्दी निवर्तमान प्रदेश सभा सदस्य जसपाका विदेश्वर यादवलाई 49 मतको झिनो अन्तरले पराजित गर्नुभएको हो। जितपछि डाक्टर राउतले जिल्लामा शिक्षा, स्वास्थ्य र रोजगारीको प्रमुख समस्या रहेको भन्दै समस्या समाधान प्राथमिकतामा राख्ने बताउनुभयो। संविधान जारी भएपछि दोस्रो पटक भएको संसदीय निर्वाचनको मतगणना यति बेला देशभर जारी छ। कतिपय निर्वाचन क्षेत्रको मत परिणाम सार्वजनिक भइसकेको छ। प्रारम्भिक मत परिणाम अनुसार यसपालिको निर्वाचनमा मूलधारका राजनीतिक दललाई स्वतन्त्र र नयाँ दल चुनौतीका पहाड बनेका छन्। जनताले पनि पुराना दलको विकल्पमा नयाँ अनुहार खोजेको देखिएको छ। अमृत ढकालको रिपोर्ट। नयाँ संविधान जारी भएपछि दोस्रो पटक सम्पन्न भएको प्रदेश र प्रतिनिधि सभा निर्वाचनको मतगणना यति बेला देशभर जारी छ। कतिपय निर्वाचन क्षेत्रको मत परिणाम सार्वजनिक भइसकेको छ। प्रारम्भिक मत परिणाम अनुसार यसपालिको निर्वाचनमा मूलधारका राजनीतिक दलहरूलाई स्वतन्त्र र नयाँ दलले चुनौती दिएका छन्। नेकपा एमालेलाई क्लिन स्विप गर्ने भन्दै बनेको 5 दलीय सत्ता गठबन्धन होस् या सत्ता गठबन्धनलाई चुनौती दिन बनेको एमाले नेतृत्वको गठबन्धन होस्, यति बेला उनीहरूलाई 3 महिना अघि मात्रै दर्ता भएको राष्ट्रिय स्वतन्त्र पार्टी र चिहानमा पुर्याइएको भनिएको राजतन्त्रको मुद्दा बोक्ने राप्रपाले हम्मे हम्मे पारेका छन्। मूलधारका राजनीतिक दलबाट प्रधानमन्त्री भइसकेकादेखि शीर्ष नेताहरू नै यति बेला पराजय उन्मुख छन्। भावी प्रधानमन्त्रीका रूपमा घोषित गरिएका कतिपय नेताहरूलाई पनि नयाँ अनुहारले पराजित गरिदिएका छन्। चुनाव जितेका ठाउँमा पनि मूलधारका दलले झिनो मतान्तरले मात्रै जितेका छन्। काठमाडौँ, चितवन लगायतका ठूला सहरमा जनताले मूलधारका दललाई भन्दा पनि नयाँ अनुहारलाई मत दिएका छन्। 10 क्षेत्र रहेको काठमाडौँमा मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीका 4 उम्मेद्वार विजयी भएका छन् भने काठमाडौँलाई आफ्नो विरासतको जिल्ला मान्दै आएको एमालेले जम्मा 1 सिट जितेको छ। नेपाली काङ्ग्रेसले 5 सिट जितेको छ भने माओवादी केन्द्र त काठमाडौँबाट पत्ता साफ नै भएको छ। पहाडी र हिमाली जिल्लामा राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टी अघि देखिएका बेला मध्य प्रदेशमा जनमत पार्टी र पश्चिम तराईमा नागरिक उन्मुक्ति पार्टीको उदय हुने प्रारम्भिक मत परिणामले देखाएको छ। मधेस आन्दोलनसँगै उदाएका जनता समाजवादी पार्टी र लोकतान्त्रिक समाजवादी पार्टीको अवस्था पनि निकै नाजुक हुने देखिएको छ। मधेस आन्दोलनसँगै उदाएका जनता समाजवादी पार्टी र लोकतान्त्रिक समाजवादी पार्टीको अवस्था पनि निकै नाजुक बन्ने देखिएको छ। सधैँ मधेस र मधेसी जनताका नाममा मत माग्दै केन्द्रीय नेताको बुई चढेर सधैँ सिंहदरबार र बालुवाटारको सवारी गर्ने जसपा र लोसपालाई यसपालि जनताले गतिलो झापड दिएका छन्। मधेस आन्दोलनका मुख्य नेताकै आगामी राजनीतिक यात्रा सङ्कटमा पर्ने कतिपयको मत छ। पहिलो कुरा चाहिँ हाम्रा परम्परागत पार्टीहरू जुन छन् तिनीहरूको चल्ने तरिका र आफूलाई व्यवस्थापन गर्ने जुन शैली छ र सँगसँगै जनतालाई सम्बोधन गर्ने जति विषयहरू छन् ती विषयहरूमा पार्टीहरू चुकेका छन्। त्यसले गर्दा अहिलेको राजनीतिक माहौल एक किसिमको असन्तुष्टि, एक किसिमको नकार र एक किसिमको निषेधबाट अगाडि बढिरहेको अवस्थामा मान्छेहरूले चाहिँ विकल्प खोजिरहेका थिए र त्यो विकल्पका रूपमा चाहिँ घन्टी, जसलाई तपाईँले घन्टी भन्नु, रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टी, त्यो राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ उनीहरूले विकल्पका रूपमा देखे। प्रारम्भिक समानुपातिक तर्फको मत परिणाम अनुसार पनि मूलधारका राजनीतिक दल भन्दा नयाँ र वैकल्पिक दल नै अघि देखिएका छन्। प्रारम्भिक मत परिणामलाई आधार मानेर विश्लेषण गर्ने हो भने पनि जनताले अब देशमा विकल्प खोजेको प्रश्न देखिएको छ। सधैँ जेल र नेलको कथा र व्यथा सुनाउँदै साम दाम दण्ड भेदको शैली अपनाउँदै चुनाव जितिन्छ भन्ने नेताहरूको मानसिकतालाई जनताले पराजित गरिदिएका छन्।
अन्धाधुन्दा आश्वासन र सपनाका पोका मात्रै बाँडेर मत पाइँदैन भन्ने शिक्षा पनि जनताले यसै निर्वाचनबाट मूलधारका दललाई दिएका छन्। युवा र विद्यार्थीको राजनीतिमा योगदान भन्दै सडकमा टायर बाल्ने र विश्वविद्यालयमा तालाबन्दी गर्दै शिक्षकलाई कालो मुसो दल्ने प्रविधि अब अन्त्य हुनुपर्छ भन्ने सन्देश पनि यही निर्वाचनले दिएको छ। 50 वर्षसम्म विद्यार्थी र 60 वर्षमा युवा नेता हुने पुस्तालाई सोभिता तोसिमा र ज्ञानेन्द्र शाहीले घन्टी बजाइदिएका छन्। स्थानीय तहकै निर्वाचनमा जनताले विकल्प खोजेको सङ्केत गरेका थिए, तर मूलधारका दलले यो कुरा बुझेनन्। विभिन्न क्षेत्रमा विज्ञता हासिल गरेर स्वतन्त्र र नयाँ दलबाट उम्मेदवारी दिएका उनीहरूलाई हाँसो मजाकको विषय बनाए, तर निर्वाचनमा भने जनताले उनीहरूलाई नै निर्वाचित गरे। जनतालाई भ्रममा पार्न सकिन्छ नि भन्ने हेतुले बारम्बार विवादमा मुछिएका व्यक्तिलाई अघि सार्दा मूलधारका दलले यो निर्वाचनमा ठूलो क्षति बेहोरेका छन्। आगामी दिनमा पनि मूलधारका दलहरू नसुध्रिए जनताले अहिले दिएको मत पनि अरूलाई नै दिनेछन्। सगरमाथा टेलिभिजनका लागि अमृत ढकाल, काठमाडौँ। आइतबार सम्पन्न भएको संसदीय निर्वाचनको यति बेला धमाधम मतगणना भइरहेको छ। केही ठाउँको अन्तिम मत परिणाम सार्वजनिक भइसकेको छ भने प्रारम्भिक मत परिणाम अनपेक्षित आएको धेरैको विश्लेषण पनि छ। मूलधारका राजनीतिक दलहरूले आफ्नो विरासत नै तोड्ने गरी मत परिणाम आउने कल्पना समेत गरेका थिएनन्। यता नयाँ र वैकल्पिक दलले पनि जनताले यति धेरै उत्साहित भएर मत दिने सोचेका थिएनन्। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले आम सर्वसाधारणलाई सोधेका थियौँ, प्रारम्भिक मत परिणाम तपाईलाई कस्तो लाग्यो? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा। नयाँ दल जति जुन आएका छन् अहिले 2-3टा तपाईँको होइन त्यो राष्ट्रिय स्वतन्त्र पार्टी, जनउन्मुक्ति पार्टी होइन यस्ता दलबाट जुन नयाँ नयाँ मान्छे आइरहेछ, अब यो राम्रो हो कि यसले गर्दाखेरि चाहिँ ती पुराना पार्टीका पुराना नेता बुढा नेताहरूलाई प्रेसर पनि जान्छ होइन। अब नयाँले राम्रो काम गर्ने अवसर पाउँछ र यिनीहरूले यसरी गर्दै गयो भने अर्को चुनावमा यसो बढ्दै जान्छ। यो राम्रो हो, ठिक छ। त्यो एक किसिमले भन्ने हो भने नयाँ नेतृत्व खोजिरहेका छन् जनताले होइन। पुराना पार्टीलाई पुरालाई छोडिदिने अब विद्वानहरू सबै भिजन भएका मान्छेहरू आइरहेका छन्। जस्तो अब अहिले यसरी आयो, अब अर्को पटकले चाहिँ नि सबै जनताहरूले बुझेर यो स्वतन्त्र घन्टीलाई नै दिने विश्वास चाहिँ नि म गर्दछु। सबै जनताहरूले बुझ्नु पर्यो यो कुराहरू। अहिलेको समयमा मान्छेले पुराना पार्टीहरू नेताहरूले गरेको कामप्रति असन्तुष्ट रही अहिले नयाँ चाहिने जो पार्टीहरू खुलेको छ, उम्मेदवारहरू छन्, स्वतन्त्र छन्, ती नयाँले के गर्छ कि भनेर आशा राख्दै नयाँ चाहिने उम्मेदवार अहिले नेपाली जनताले छान्न थालेको छ। त्यो सही हो, त्यो ठिक हो, त्यसले केही गर्छ भन्ने आशामा चाहिने आफ्नो मत हालेका छन्। यो त एउटा युवा वर्गमा छाएको, युवा जमातमा छाएको एउटा उत्साह, एउटा उमङ्ग, अनि युवाले चाहेका कुराहरू होइन। युवा अब हामी विदेशिनु पर्दैन कि भनेर पनि होला सायद त्यो उत्साह चाहेको। म एकदमै खुसी छु, एकदम राम्रो लागेको छ मलाई, किनभने युवा पनि यसरी अगाडि बढ्दैछ अब देशमा। अब युवाले अरूको देशमा गएर 60 डिग्रीको घाममा जल्नु पर्दैन, मर्नु पर्दैन, बाकसमा प्याक भएर आउनु पर्दैन भन्ने चाहिँ मलाई लागेको छ। सगरमाथा प्राइम समाचारमा अब पालो विश्रामको। विश्रामपछि मतदानहरू राजनीतिक दलहरूको व्यवहारबाट विरक्तिदा मतदानमा कमी, सुरक्षा चुनौती र मतदाता शिक्षामा कमी रहेको विज्ञको ठहर। कर प्रणालीमा सुधार गर्न व्यवसायीको आग्रह, निजी क्षेत्रसँग सहकार्य नभए कठिन परिस्थिति आउने चेतावनी, समस्या समाधानमा सरकारी पक्ष सहमत। र फिफा विश्वकप फुटबलमा साबिक उपविजेता क्रोएसिया र मोरोक्को बीचको खेल गोलरहित बराबरीमा टुङ्गियो, दुवै टिमले अङ्क बाँडे। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार।
पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेलले राजनीतिक दलहरूका व्यवहारका कारण सङ्घ तथा प्रदेशको निर्वाचनमा मतदान गर्नेहरूमा कमी आएको टिप्पणी गर्नुभएको छ। राजनीतिक दलहरूको व्यवहारबाट विरक्तिएका र मतदाताहरूलाई सचेत बनाउन नसकिएका कारण मतदाताको सङ्ख्यात्मक परिणाम घट्न गएको उहाँको निष्कर्ष छ। आम निर्वाचन पर्यवेक्षण समिति जियोकका राष्ट्रिय निर्वाचन पर्यवेक्षण समिति जियोकले आज काठमाडौँमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै उहाँले विदेशमा रहेका मतदाता र खेतीको सिजनका कारण पनि निर्वाचनमा कम मत खसेको स्पष्ट पार्नुभयो। तेस्रो कुरा, हिजो अस्तिको राजनीतिक दलहरूका व्यवहार काम कारबाहीले गर्दाखेरि कतिपय विरक्तिएर बरु जान्न भन्ने पनि भयो होला। कतिपयलाई चाहिँ गठबन्धन भयो, आफ्नो दलको उम्मेदवार छैन, अब मेरो एउटा चिन्हमा भोट दिइराखे अर्को चिन्हमा भोट दिन जाउँ कि नजाउँ पनि भयो होला होइन। यी लगायतका कारणहरू खास गरेर दलहरूले भोटर्सहरूलाई मोटिभेटेड गर्न नसकेको परिणति चाहिँ त्यो भन्छु म। पोखरेलले निर्वाचनमा परिपक्वता आए पनि पैसा र डिजिटल प्रविधिको दुरुपयोग रोक्न भने निर्वाचन पर्यवेक्षकहरूले पनि आगामी दिनमा ध्यान दिन पर्ने बताउनु भएको छ। पूर्व प्रमुख निर्वाचन आयुक्त पोखरेलले निर्वाचनमा सुरक्षा चुनौती र मतदाता शिक्षामा कमी रहेको पाइएको पनि बताउनुभयो। इलेक्ट्रोल डेमोक्रेसी चाहिँ अब म्याच्योर्ड फेजमा हामी पुग्यौँ है। त्यसले गर्दाखेरि हामीले सन्तोष लिनुपर्ने अवस्था पनि छ। तर अघि नै भनिहालेँ केही प्रवृत्तिहरू छन्, ती प्रवृत्तिहरूलाई हामी कसरी चाहिँ व्यवस्थापन गर्ने हो। सुरक्षाका चुनौतीका कुरा, ट्रेनिङका कुराहरू, भोटर एजुकेसनका कुराहरू कमी छन्। अर्को चाहिँ यसको साथसाथै उहाँहरूले चाहिँ रिपोर्टमा आएन, अलिकति एउटा मनीको कुराहरू चाहिँ आयो, इन्डाइरेक्टली चाहिँ कुराहरू आयो। तर अब दुईटा कुरा हामीलाई हाम्रो अगाडि च्यालेन्ज छन्। हिजो सुरक्षाको अरू कुराको च्यालेन्ज भन्थ्यौँ, अब यो कसरी यो पैसा र डिजिटल प्लेटफर्मको व्यवस्थापन हामी कसरी गर्ने, त्यो हाम्रो अगाडिका चुनौती चाहिँ निर्वाचनको अवस्थामा त्यो छ। र म पर्यवेक्षणमा जाने साथीहरूलाई मेरो आग्रह चाहिँ अबको जमाना तपाईँहरूले पनि त्यतिर फोकस गर्नुहोस् है। निर्वाचनमा केही छिटपुट घटना भए पनि मतदान प्रक्रियाको विश्वसनीयता र स्वच्छतामा प्रतिकूल असर हुने कुनै पनि गतिविधि नभएको निर्वाचन पर्यवेक्षणमा खटिएका नियोग र जियोकको पनि प्रारम्भिक टिप्पणी छ। कर प्रणालीमा सुधार गर्न व्यवसायीहरूले सरकारलाई सुझाव दिएका छन्। यस क्षेत्रमा धेरै समस्या रहेकाले कर प्रशासकीय प्रणालीमा पुनरावलोकन गर्न आवश्यक रहेको नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छाले बताएका छन्। समस्या समाधानका लागि निजी क्षेत्र र सरकारबीच सहकार्य नभए कठिन परिस्थिति आउने उनले चेतावनी दिएका छन्। एक रिपोर्ट। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छाले कर प्रणालीमा सुधार गर्न आवश्यक रहेको बताएका छन्। बुधबार राष्ट्रिय कर दिवसका अवसरमा उत्कृष्ट करदाता सम्मान कार्यक्रममा अध्यक्ष गोल्छाले निजी क्षेत्रले रहरले कर तिर्नको लागि कर प्रणालीमा सुधार गर्न आवश्यक रहेको बताएका हुन्। उनले अहिले कर प्रणालीमा धेरै समस्याहरू रहेकाले कर प्रशासकीय प्रणालीमा समेत पुनरावलोकन गर्न आवश्यक रहेको बताए। अध्यक्ष गोल्छाले सरकारले करदातालाई आकर्षित गर्ने विषयमा ध्यान दिन जरुरी रहेको बताए। उनले कर तिर्ने र लिने विषयमा निजी क्षेत्र र सरकार एक ठाउँमा बस्न सक्नुपर्ने भन्दै निजी क्षेत्र र सरकारबीच सहकार्य नभए कठिन परिस्थिति आउने बताए। अध्यक्ष गोल्छाले राजस्वमा सङ्कलनमा कमी आएकाले बजारमा तरलता अभाव भएको बताए। उनले तरलता अभावले व्यवसायीहरू अप्ठ्यारो अवस्थामा पुगेको गुनासो गरे। उद्योग वाणिज्य महासङ्घले सधैँ के भन्ने गरेको छ भने करलाई हामी रहरले तिर्नु पर्यो, हामी करले नतिरौँ त रहरले तिरौँ। हामी रहरले कर तिर्न चाहन्छौँ। यसको एउटा प्रमाण यो पनि के हो भने दक्षिण एसियामै जिडिपी र करको रेसियो हेर्ने हो भने दक्षिण एसियामा नेपाल सबैभन्दा अगाडि छ। यसले के पनि देखाउँछ भने नेपालको निजी क्षेत्र कर तिर्न चाहन्छ, यो देशको लागि समृद्ध भएको देख्न चाहन्छ र हामी जुन एउटा कर प्रणालीमा जुन नियमभित्र रहेर कर तिरेर हामी आफ्नो जिम्मेवारी पनि पुरा गर्न चाहन्छौँ। तर हामी रहरले तिर्न
चाहँदा पनि समस्याहरू धेरै रहेका छन्। त्यस्तै नेपाल उद्योग परिसङ्घका अध्यक्ष विष्णु अग्रवालले राजस्व सङ्कलनमा निजी क्षेत्रका कारण कमी नभएको बताए। उनले मुलुकभर उद्योग व्यापार व्यवसायमा आएको कमीका कारण राजस्वमा कमी भएको बताए। अध्यक्ष अग्रवालले उद्योग व्यवसायको मागमा करिब 25 देखि 30% ह्रास आएको बताए। उनले सिमेन्टमा 40, डन्डीमा 45, अटो क्षेत्रमा 80% मागमा कमी आएको बताए। उनले उद्योग व्यापार व्यवसायको मागमा आएको कमीले पुससम्ममा राजस्वमा अझै कमी आउने बताए। उनले सरकारले तरलता अभावलाई सहजता कायम गर्न र ब्याज दर वृद्धि नियन्त्रण गर्न आवश्यक रहेको बताए। इम्पोर्टेन्ट कुरा के आएको छ, जति पनि मान्छेहरू, जति पनि उद्योगी व्यवसायीहरूले भविष्यमा लगानी गर्नको लागि तत्पर थिए। करिब 70 देखि 80% उद्योगी व्यवसायीले आफ्नो लगानीको जुन कार्यक्रम छ, लगानीको जुन सोच छ, त्यसलाई पोस्टपोन गरेका छन्। त्यही सर्वेमा ब्याज दर गत वर्षको तुलनामा करिब 80 देखि 100% मा वृद्धि आएको पनि जनाएको छ। सो यो सबैले मलाई लागिराखेको छ, यो सबै कारणहरूले गर्दा आज जुन राजस्वमा कमी आइराखेको छ त्यसको मुख्य, और मलाई यो पनि लागिराखेको छ कि जुन तरिकाले हामीहरूको उद्योग व्यवसाय गइराखेको छ, यो कार्तिकदेखि पौषसम्म झन विकराल रूप लिन्छ र राजस्वमा झन कमी आउने मैले सम्भावना देखिराखेको छु। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले खुला नाकाबाट हुने चोरी निकासीलाई व्यवस्थित गरी करको दायरामा ल्याउनु पर्ने बताए। उनले कर प्रणालीलाई सरकारले डिजिटल बनाउन आवश्यक रहेको बताए। उनले सरकारले 3वटै तहका सरकारलाई मान्य हुने कर राजस्व खाता व्यवस्थित गरे मात्रै राजस्वमा वृद्धि हुने बताए। र चाहिँ यो करको कुरामा सकेसम्म हामीले यो डिजिटलाइजेसन गरेर चाहिँ पनि लगिनु पर्यो। भर्खरै विभिन्न किसिमको डिजिटलाइजेसनको मोडलमा पनि जाने कुराहरू पनि आएको छ, सकारात्मक छ। तर यसलाई हामीले यो कर राजस्व तिर्ने यो व्यवसायहरूलाई पनि अलिक सहजीकरणको लागि एउटा कर राजस्वको खाता एउटा तोकिएको होस्। त्यसमा हामीले बुझाएपछि त्यसको भाउचर बुझाएमा या चाहिँ त्यसको पेमेन्ट सिस्टम तपाईँलाई देखाएमा तिनै तहको सरकारलाई चाहिँ मान्य किसिमको एउटा कर राजस्व खाता पनि व्यवस्था गरियो भनेदेखि यो चाहिँ राजस्व वृद्धि हुन्छ भन्ने कुरा थप राख्न चाहन्छु। आर्थिक वर्ष 2077-78 मा सूर्य नेपाल सबैभन्दा धेरै कर तिर्ने करदाता बनेको छ। त्यसै गरी व्यक्तिगततर्फ सबैभन्दा धेरै कर तिर्नेमा जावलाखेल ग्रुप अफ इन्डस्ट्रिजका अध्यक्ष विजय बहादुर शाह भएका छन्। आयकरतर्फ नेपाल दूरसञ्चार कम्पनी सबैभन्दा धेरै तिर्ने करदाता बनेको छ। सबैभन्दा धेरै मूल्य अभिवृद्धि कर भ्याट तिर्ने संस्थामा गोर्खा ब्रुअरीले सम्मान पाएको छ। व्यवसायहरूले कर प्रशासकीय प्रणालीमा पुनरावलोकन गर्न आवश्यकता औल्याएपछि सरकारी निकाय त्यसबारे सहमत देखिएको छ। करका नीतिहरू पुरानो भएको र त्यसलाई सुधार गर्नुपर्नेमा सरकारी पक्ष सहमत भएका हुन्। सरकारी वित्तीय स्रोतको महत्त्वपूर्ण अंश राजस्व सङ्कलनको अवस्था पनि समस्याग्रस्त रहेको सरकारी निकायले स्वीकार गरेको छ। एक रिपोर्ट। अर्थ सचिव कृष्णहरि पुष्करले करका नीतिहरू पुराना भएको सुधार गरिने बताएका छन्। बुधबार राष्ट्रिय कर दिवसका अवसरमा उत्कृष्ट करदाता सम्मान कार्यक्रममा बोल्दै उनले पछिल्लो समय विश्व अर्थतन्त्रमा समस्या आएकोले कर प्रणालीमा समेत सङ्कुचन देखिएको बताए। सचिव पुष्करले राजस्व सङ्कलनको चुनौती नेपालमा मात्रै नभएर विश्वका ठूला राष्ट्रहरूमा समेत देखिएको बताएका छन्। साथै उनले करदाता कर उठाउने कर्मचारीको मानसिकता र कर प्रणालीका प्रविधिहरू परम्परागत भएकाले समयअनुसार परिवर्तन गर्न आवश्यक रहेको टिप्पणी समेत गरे। खासै आत्तिनु पर्ने बेला भएको छ जस्तो देखेको छैन मैले। संसारभरि चुनौती छ, समस्या छ। नेपाल एउटा यस्तो मात्रै देश होइन जहाँ चाहिँ विभिन्न कर प्रणालीमा पनि सङ्कुचन भएको छ, अलिकति प्रेसर उत्पन्न भएको छ, अलिकति व्यापार व्यवसाय ब्याङ्किङ क्षेत्रमा पनि अलिकति थोरै भए पनि चाप भएको छ। नेपाल मात्रै होइन, तपाईँले अमेरिकाको इकोनोमिक हेर्नुहोस्, चाइनाको हेर्नुहोस्, अझै पनि चाइनामा विभिन्न प्रकारका रेस्ट्रिक्सनका कुराहरू छन्, विभिन्न प्रकारका म्यानुफ्याक्चरिङहरू इम्पोर्ट एक्सपोर्टका कुराहरूमा पनि अलिकति विभिन्न कन्स्ट्रेन्टहरू भइरहेको छ। यी सबै सन्दर्भमा हेर्नु भने नेपाल अझै पनि संसारको एउटा राम्रो मुलुकहरूमध्ये र आफूले लिएका वित्तीय नीति, मौद्रिक नीति र जति पनि हाम्रो ट्याक्स पोलिसीहरू छ एक प्रकारको
इकोनोमिक स्टेबलाइजेसनतिर नै अग्रसर रहेको देखेको छु मैले। त्यस्तै अर्थ मन्त्रालयका अर्थ सचिव रामेश्वर डङ्गालले कर प्रशासनका कर्मचारीहरू मात्रै नभई उद्योगी व्यवसायी र आम जनताले पनि सामूहिक रूपमा चिन्ता गर्नुपर्ने स्थिति रहेको बताएका छन्। उनले सरकारको वित्तीय स्रोतको अत्यन्तै महत्त्वपूर्ण अंश राजस्व सङ्कलनको विषय कठिन अवस्थामा रहेको बताएका हुन्। उनले चालु आर्थिक वर्ष सरकारले लिएको राजस्व लक्ष्य 89% मात्रै आन्तरिक राजस्वतर्फ सङ्कलन भएको बताए। डङ्गालले पछिल्लो 4 महिनामा 72% मात्रै राजस्व सङ्कलन भएको बताउँदै उनले गत वर्षको सोही अवधिको तुलनामा 20%ले राजस्व सङ्कलनमा सङ्कुचन आएको बताए। यो कर प्रशासनमा काम गर्ने सम्पूर्ण कर्मचारीहरू मात्रै होइन, यो मुलुकमा उद्योग व्यवसाय गर्ने सम्पूर्ण व्यवसायीहरू र आम नागरिकहरूले पनि आज सामूहिक रूपमा चिन्ता गर्नुपर्ने स्थिति देखा परेको छ। सरकारको वित्तीय स्रोतको अत्यन्तै महत्त्वपूर्ण अंश चाहिँ राजस्व सङ्कलनको जुन विषय छ त्यो अत्यन्तै कठिन अवस्थामा आज हामी आएका छौँ। साथीहरूले तथ्याङ्क राख्नु भएको छ। पहिलो 4 महिनाको हाम्रो तथ्याङ्क हेऱ्यो भने चालु वर्ष सरकारले लिएको राजस्वको जुन लक्ष्य थियो त्यसको 89% मात्रै आन्तरिक राजस्वतर्फ हामीले सङ्कलन गर्न सकेका छौँ भने। सोही कार्यक्रममा बोल्दै आन्तरिक राजस्व विभागका महानिर्देशक रितेश कुमार साक्यले अनौपचारिक अर्थतन्त्रलाई करको दायरामा ल्याउन चुनौती रहेको बताएका छन्। उनले कर प्रणालीलाई डिजिटल बनाउन आवश्यक प्रक्रिया थालनी गरिने समेत बताए। साक्यले केही वर्षभित्रमा सम्पूर्ण निजी क्षेत्रको कारोबारलाई अनलाइन बिल्डिङ प्रणालीमा लैजाने तयारीमा विभाग रहेको बताए। उनले भन्सार प्रशासनमा आएको राजस्व गिरावटको असर कर प्रशासनमा समेत देखिन थालेको बताए। अबको हाम्रो गन्तव्य भनेको अन्तर्राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय मापदण्ड अनुरूपको चाहिँ कर प्रणाली र हाम्रो चाहिँ कर प्रशासन नै हो। यो कुरा चाहिँ मैले अन्तर्राष्ट्रिय विभागको प्रमुखको हैसियतले यहाँहरूलाई जानकारी मात्र नभई प्रतिबद्धताको रूपमा पनि मैले चाहिँ यसलाई चाहिँ लिएको छु। यहाँ धेरै कुराहरू आए, निजी क्षेत्रका समस्याहरूको कुरा आयो। वास्तवमा हाम्रो अर्थतन्त्र अहिले दबावमा छ। अर्थतन्त्रमा मनी सर्कुलेसनको जुन हाम्रो चेन हो त्यो चेन डिस्टर्ब छ। बजारमा लिक्विडिटीको समस्या छ। हाम्रो विदेशी मुद्राको हाम्रो सञ्चितलाई हामीले चाहिँ ध्यानमा राखेर केही हामीले सरकारले लिएका मेजरहरूले राजस्वमा पारेको प्रभाव लगायतको अर्थतन्त्रमा पारेका केही प्रभावहरूको कुरा पनि हामीले गऱ्यौँ। महानिर्देशक साक्यले आन्तरिक राजस्व विभागले गर्ने कर सङ्कलन धेरै डाइनामिक रहेको बताए। उनले मुलुकको अर्थतन्त्र दबावमा रहेको भन्दै बजारमा भएको तरलता अभावले आगामी दिनमा थप चुनौतीपूर्ण रहेको बताए। सगरमाथा प्राइम समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि चीन स्थित विश्वको सबैभन्दा ठुलो आइफोन उत्पादन गर्ने कारखानामा विरोध, कर्मचारीले गरेको प्रदर्शनमा प्रहरीको हस्तक्षेप। र फिफा विश्वकप फुटबलमा साबिक उपविजेता क्रोएसिया र मोरक्को बीचको खेल गोलरहित बराबरीमा टुङ्गियो। दुवै टिमले अङ्क बाँडे। सगरमाथा प्राइम समाचारमा अब पालो अर्थ समाचारको। नेपाल विद्युत प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक कुलमान घिसिङले चालु आर्थिक वर्षभित्र नेपालको जलविद्युत उत्पादन क्षमता 3000 मेगावाट पुग्ने बताउनु भएको छ। आज राष्ट्रिय कर दिवसका अवसरमा उत्कृष्ट करदाता सम्मान कार्यक्रममा बोल्दै घिसिङले 15 वर्ष पूरा भएका जलविद्युत आयोजनाहरू सम्पन्न हुन लागेकाले चालु आर्थिक वर्षभित्र नेपालको जलविद्युत उत्पादन क्षमता 3000 मेगावाट पुग्ने बताउनु भएको हो। घिसिङले अबको 5 देखि 6 वर्षमा 15000 मेगावाट जलविद्युत उत्पादन क्षमता हुने बताउनु भयो। उहाँले 15000 मेगावाट विद्युत उत्पादन पुग्दा करिब 5 अर्ब रुपैयाँ विद्युत प्राधिकरणबाट राजस्व सङ्कलन हुने बताउनु भएको छ। उहाँले जलविद्युत उत्पादन 3000 मेगावाट पुग्दा 50 अर्ब राजस्व सरकारलाई तिर्नुपर्ने पनि बताउनु भयो। उहाँले सरकारलाई वार्षिक रूपमा 1 अर्ब 70 करोड रुपैयाँ प्राधिकरणले राजस्व तिर्ने गरेको बताउनु भयो। वर्ष
एक्सपोर्टमा अझ 10 गुणा एक्सपोर्टमा पनि त्यही हिसाबले बढेको छ, अलिक बढी छ। त्यो हिसाब गर्दाखेरि र यो कर्पोरेट ट्याक्समा चाहिँ पहिलो 10 वर्ष निशुल्क छ, त्यसपछि 5 वर्ष 10% छ, त्यसपछि 20% छ। यसरी हेर्दाखेरि करिब 15 वर्षपछि हामीसँग 3000 मेगावाट 15 वर्षपछिका प्रोजेक्टहरू अब 3000 मेगावाट त हाम्रो हुँदैछ। यो वर्ष नै करिब 3000 मेगावाटको हाम्रो क्यापासिटी हुन्छ नेपालमा। हामी 5-6 वर्षभित्र करिब 10-15 हजार मेगावाट क्यापासिटी हुन्छ भनेर हामीले क्याल्कुलेसन गरेका छौँ। प्रमुख कार्यकारी निर्देशक घिसिङले जलविद्युत आयोजनाहरूको प्रवर्धन गर्न सके राजस्वमा ठूलो योगदान पुग्ने दाबी समेत गर्नुभएको छ। उहाँले 3 वर्षभित्र 5000 मेगावाट उत्पादन क्षमता बन्ने पनि बताउनुभयो। उहाँले चालु आर्थिक वर्षको 5 महिनामा विद्युत निर्याततर्फ 11 अर्ब आमदानी गरेको पनि बताउनुभयो। खेल समाचारसँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार पुनः एकपटक। देशका अधिकांश स्थानमा मतगणना र मत परिणाम आउने क्रम जारी। केही स्थानका मत परिणाम प्राप्त, राजनीतिक स्थायित्वमाथि चुनौती खडा हुने आकलन। संसदीय निर्वाचनको पछिल्लो मत परिणाम अनुसार जनताको रोजाइमा नयाँ अनुहार। स्वतन्त्र र नयाँ दल मूलधारका दलका लागि चुनौतीको रूपमा प्रस्तुत। मतदाताहरू राजनीतिक दलहरूको व्यवहारबाट विरक्तिँदा मतदानमा कमी। सुरक्षा चुनौती र मतदाता शिक्षामा कमी रहेको विज्ञहरूको ठहर। चीन स्थित विश्वको सबैभन्दा ठूलो आइफोन उत्पादन गर्ने कारखानामा विरोध। कर्मचारीले गरेको प्रदर्शनमा प्रहरीको हस्तक्षेप। र फिफा विश्वकप फुटबलमा साबिक उपविजेता क्रोएसिया र मोरक्को बीचको खेल गोलरहित बराबरीमा दुवै टिमले अङ्क बाँडे। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।